म एज अ टिचर भएर काम गरिरहँदा सब्जेक्ट टिचर पनि थिएँ, क्लास टिचर पनि हुन्थेँ र हाम्रो ड्युटीहरू धेरै हुन्थ्यो। अनि त्यति बेलामा मलाई यो बच्चाहरू चाहिँ स्कुल काउन्सिलरसँग नजिक भएको देखेर, उहाँहरूसँग गएर कुराहरू सेयर गरेको देखेर एकदम डाढो लाग्थ्यो क्या। किन मलाई बच्चाहरूले कुराहरू सेयर गर्दैनन् होला, मैले उनीहरूलाई सब्जेक्टमा हेल्प गरिरहेको हुन्छु, उनीहरूलाई अरू पनि कति हेल्पहरू गरि नै रहेको हुन्छु, त्यस्तो धेरै के अप्ठ्यारोमा पारे जस्तो लाग्दैन भन्ने त्यति बेलामा लाग्थ्यो। र जब मैले यो काउन्सेलिङ प्र्याक्टिस सुरु गरेँ नि, अनि मैले थाहा पाएँ कि ममा कति धेरै कमजोरीहरू रहेछ, त्यही भएर बच्चाहरूले कुराहरू धेरै सेयर नगरेको भनेर। जबकि बच्चाहरूले कुरा त सेयर गर्थे, तैपनि उनीहरूका इमोसनका कुराहरू, कति कुराहरू चाहिँ किन सेयर नगरेको रहेछन् त भन्दा म ध्यान दिएर सुन्न नसक्ने रहेछु। अनि काउन्सिलरहरूले चाहिँ एक्टिभ लिसनिङ भन्ने एउटा तरिका हुन्छ कम्युनिकेसनमा, त्यो प्र्याक्टिस गर्नुहुन्छ। त्यसमा के गरिन्छ भने अगाडि कसैले हामीलाई केही कुरा सुनाइरहनु भएको छ भने विदाउट जजमेन्ट, विदाउट इन्टरप्सन हामीले उहाँहरूलाई सुन्ने मात्रै हो। बिचमा हामी एउटा शब्द पनि बोल्दैनौँ। हामीले प्र्याक्टिस गर्न गाह्रो हुन्छ नि। हामी टिचरहरू चाहिँ हरेक कुराको सोल्युसन छिट्टो दिइहाल्ने क्या। यस्तो गर न अनि ठिक हुन्छ होला, ल भोलि हेरौँला, तुरुन्तका तुरुन्तै हामी चाहिँ सोल्युसन दिने, एडभाइस दिइहाल्ने। तर काउन्सिलरहरूले चाहिँ त्यो बच्चाको कुराहरू पुरा सुनिदिनुहुन्छ, उसलाई स्पेस दिनुहुन्छ, उसले भन्न चाहे मात्रै कुराहरू उसलाई खोतल्न हुन्छ। त्यही भएर बच्चाहरूले त्यति धेरै खुसी भएर आफ्नो कुराहरू चाहिँ काउन्सिलरसँग सुनाउन जाँदो रहेछन्। एक्टिभ लिसनिङ यदि हरेक टिचरले प्र्याक्टिस गर्ने हो भने एकदम बच्चासँगको हाम्रो रिलेसन चाहिँ एकदम राम्रो हुन्छ। अब मैले धेरै पछि बुझेँ यी कुराहरू, र मैले त्यति बेलामा अन्जानमा कुनै भाइ बहिनीहरूलाई जज गरेर नराम्रो फिल गराएकी रहेछु भने यही भिडियोबाट भेरी सरी भन्न चाहन्छु। हामी कोही पनि टिचरले जानेर भाइ बहिनीहरूलाई अप्ठ्यारोमा पार्दैनौँ। टिचरलाई धेरै ड्युटीहरू हुन्छ र हामीलाई चाहिँ कसरी हुन्छ सहयोग मात्रै गरौँ भनिरहँदा कहिलेकाहीँ सहयोग गर्ने तरिका नजान्दा पनि हामीबाट भाइ बहिनीहरूको चित्त दुखेको हुनसक्छ। त्यसको लागि टिचरहरूलाई पनि यसो बुझिदिनु होला भनेर भन्न चाहन्छु है।